subscribe now and press. नमस्कार, हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज अनलाइन न्यूज र हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा म गौतम सागर राई तपाईहरुसँग यति बेला हामी विभिन्न फरक ठाउँका फरक व्यक्ति र विभिन्न विधामा रहेर आफ्नो मौलिक पहिचान बनाइसक्नु भएका अतिथिहरुसँग कुराकानी गर्ने क्रममा आजको बसाइमा हामीले संगीतमय बनाउने छौं। आजको बसाई सिंह संगीतमय बनाउने छौं र यति बेला कोरोना भाइरसले तपाई हाम्रो दैनिकीलाई अप्ठ्यारो बनाइरहेको बेला हामीले तपाईहरुलाई संगीतको माध्यमबाट तपाईहरुलाई मनोरञ्जन दिनेछौं। आजको बसाइमा मेरो साथमा हुनुहुन्छ लोकप्रिय चर्चित गायक रोशन गुरुङ। उहाँका आफ्नै प्रत्यक्ष आवाजबाट पनि आज तपाईहरुलाई विभिन्न गीत संगीतहरु सुन्नेछौं। उहाँको अहिले अमेरिकामा के गरिरहनु भएको छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौं। यति बेला उहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला मेरो साथ हुनुहुन्छ चर्चित लोकप्रिय गायक रोशन गुरुङ। दाइ, तपाईलाई हार्दिक स्वागत छ हाम्रो यो पेजमा। हजुर नमस्ते सम्पूर्ण हाम्रो आवाज.com टिभी हेरेर बस्नु सबैलाई मेरो नमस्कार। हजुर रोशन दाइ आराम हुनुहुन्छ? यति बेला तपाई अमेरिकाको न्यू हेम्सायरबाट चाहिँ मसँग जोडिरहनु भएको छ। त्यहाँ यति बेला कोरोना भाइरसले पक्कै पनि तपाईहरुको पनि र त्यहाँ रहनुहुने नेपालीहरुको पनि दैनिकीलाई अप्ठ्यारो पारेकै होला। के छ त्यहाँ अलिकति छोटोमा अपडेट गराइदिनुस् न हाम्रो दर्शक श्रोताहरुलाई। अब यो न्यू ह्याम्पसायर चाहिँ एउटा सानो राज्य हो। यहाँ चाहिँ करिब 13-14 लाख मानिसहरू बस्छन्, 1.3 मिलियन समथिङ। र यो बस्टनबाट चाहिँ धेरै नजिक हो। यो न्युयोर्कबाट चाहिँ नि 200-250 माइल छ र बस्टनबाट 30-40 माइल छ। त्यति टाढा होइन बस्टनबाट। यो सानो राज्य हो। यो चाहिँ क्यानाडासँग जोडिएको यता मेन राज्य छ, अर्को मेन भन्ने स्टेट, अनि त्यसपछि भर्मन्टसँग अनि क्यानाडासँग जोडिएको एउटा सानो राज्य हो। र यहाँ चाहिँ तपाईँले भने जस्तै कोरोनाको जति न्युयोर्क अलि ठुल्ठुलो सिटीहरूमा जति आक्रामक रूपमा चाहिँ कोरोनाको एटेक भइरहेको छ, यहाँ चाहिँ अलिक कम छ भन्दा पनि अब अरू राज्य जस्तो छैन, तर हुन चाहिँ यहाँ पनि धेरै छ। त्यसको प्रकोप चाहिँ त्यसले चाहिँ मान्छेको दैनिकीमा धेरै असर गरिरहेको छ। अब सबैजना घरमै बसिरहेछ होइन, त्यसले गर्दा हामी पनि 1-2 महिना भइसक्यो घरमै थुनेर बसिरहेछौँ। त्यस कारणले गर्दा कोरोनाको प्रकोप त विश्वभरि नै छ यसको, र यसको अफकोर्स हामीलाई यसको असर नपर्ने भन्ने कुरै भएन। हजुर त्यहाँ चाहिँ जस्तै कति जति तपाईहरु नेपालीहरुको चाहिँ पपुलेसन छ दाइ? हामी चाहिने अब यो राज्यभरिमा 1000 जति होला, 500 देखि 1000 सम्म छौँ। तर नेपालीहरू चाहिँ यसबाट साह्रै कम मात्रै इफेक्टेड छन्। एकदमै धेरै कम मात्रैलाई चाहिँ नि कोरोना भाइरसको संक्रमण भएको थाहा पाइयो। तर पनि एउटा हाम्रो चाहिँ इम्युनिटी पावर अलिक राम्रो भएर होला, अथवा जुन हाम्रो खाने तरिकाहरू छ मजाले कुक गरेर अथवा सुपहरू अलिकति पिरो सिरो खाने भएको हुनाले जसलाई चाहिँ नि कोरोना भाइरसले चाहिँ नि संक्रमित भयो ती व्यक्तिहरूमा पनि खासै त्यस्तो अलिकति गम्भीर खालको चाहिँ लक्षणहरू देखिएन। जस्ट पोजिटिभ आयो र केही व्यक्तिहरू ठिक पनि भइसक्यो। हजुर सेफ रहनु होला दाइ त्यहाँ तपाईको परिवार र त्यहाँ रहने तपाईहरु सबैजना। यति बेला भने यो अप्ठ्यारो अवस्थामा तपाई संगीत क्षेत्रमा लामो समय एक प्रकारको चाहिँ आफ्नो मौलिक पहिचान बनाइसक्नु भएको छ। यति बेला पनि धेरै दर्शक श्रोताहरूले चाहिँ रोशन गुरुङ कहाँ जानुभयो, त्यति धेरै यहाँ यस्तै छ, सबै कुरा भन्दा ठुलो पैसै ठुलो छ, यति धेरै माया तिमीलाई, इलामले सम्झाए मलाई, प्रशस्त तपाईका गीतहरू अझै पनि त्यति नै लोकप्रिय कर्णप्रिय छन् हैन। आजको माहौललाई हामी संगीतमय बनाउँछौँ। यति बेला अप्ठ्यारो परेर लकडाउनमा बसिरहनु हुने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, विभिन्न देशमा चाहिँ अप्ठ्यारो भएर चाहिँ आफ्नो रोजगार गुमाएर बसिरहने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ। दर्शक श्रोताहरूको लागि हामी सुरुमै एउटा गीत तपाईको आवाजबाट यति बेला प्रत्यक्ष सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्छौँ। हुन्छ। अब तपाईलाई फेरि यो स्पेसली यो न्यू ह्याम्पसायर अथवा यो अमेरिकाको अलिकति नर्थ साइडमा चाहिँ भन्नै पर्दा कस्तो छ भनेदेखि वेदर चाहिँ एकदमै अप एन्ड डाउन भइरहेको छ होइन। आज एकदम गर्मी भयो भने भोलि असाध्यै चिसो हुन्छ। टेम्परेचर आज 70 छ भने भोलि अचानक 30-35 मा झर्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ एकदम फ्लक्चुएट भइरहेको छ तपाईँको वेदर होइन।
त्यसले गर्दा यो मान्छेको स्वास्थ्य जस्तो म वाकिङ गर्न गएको थिएँ अस्तिको दिन अचानक पानी परेर यति चिसो भयो हिजो र आजदेखि मलाई रुगा लागिरहेको छ निकै त्यसले गर्दा त्यो वेदर पनि यहाँको चाहिँ नि अलिकति प्रतिकूल छ हैन यताउता गर्नलाई अब मलाई रुगा लागिरहेको छ तैपनि म ट्राई गर्छु एउटा गीत जरुर जरुर दाइ हस् अब कहिलेकाहीँ म फेसबुकमा लाइभ हिजो पनि म गएको थिएँ एकछिन फेसबुक लाइभमा जाँदाखेरि अब धेरै मान्छेहरूले चाहिँ नि पुरानो गीत मलाई गाइदिनु भन्नुहुन्थ्यो मैले करिब करिब तपाईँको 18 वर्ष अगाडि 18-20 वर्ष अगाडि रेडियो नेपालमा जब म एकदम यङ थिएँ म फर्स्ट इयर कलेजमा पनि भर्खर कलेजमा प्रवेश गर्दै थिएँ अझै पनि यङ हुनुहुन्छ यङ देख्नु भएको छ थ्याङ्क यू अनि त्यो बेला चाहिँ एकदमै भर्खरको अलिअलि जुगा कुरीहरू आउँदै गर्दाखेरि रेडियो नेपाल एउटै मात्रै थियो त्यो बेला हामी चाहिँ नि कलेज सिद्धिन साथ हामी हिँडेर रेडियोमा जान्थ्यौँ अनि कहिले चान्स पाएला भनेर बस्थ्यौँ त्यो बेला रेकर्ड गरेको गीत मेरो फर्स्ट गीत हो रेशमको पछ्यौरी अल्झिछ जङ्गली कारण भन्ने अलिकति म गाउँछु है रेशमको पछ्यौरी अल्झिछ जङ्गली काँडैमा रेशमको पछ्यौरी अल्झिछ जङ्गली कन्यामैको डाँडा मैले मेरो पन्छौरीमा औँठिन्छु साथो कन्यामैको डाँडा दिया पारिन्छु मैले मेरो पन्छौरीमा औँठिन्छु साथो रेशमको पछ्यौरी अल्झिछ जङ्गली काँडैमा मिठो दाइ मिठो तर अलिकति अब हार्मोनियमले गर्दा तपाईँको आवाज चाहिँ अलिकति क्लियर हामीले सुन्न सकेनौँ अब दोस्रोचोटि गाउँदा चाहिँ हार्मोनियम बिना नै गाउँदा अलि राम्रो हुन्छ जस्तो लाग्यो तर ठिकै छ हाम्रो दर्शक श्रोताले इन्जोय गरिरहनु भएको छ धेरैजनाले यति बेला हामीले हेरिरहनु भएको छ साँच्चै रोशन गुरुङ यति राम्रो गीत गाउने यति मिठो गीत गाउने इलामबाट भर्खरै भन्दै हुनुहुन्थ्यो जुङ्गा गरेकी भर्खर बस्दै थियो रेडियो नेपालमा त्यो बेला म भर्खरको 16 वर्षीय थिएँ भन्नुभएको थियो यति मिठो गीत गाउने सर्जक यति मिठो गीत गाउने लोकप्रिय कर्णप्रिय गायक कता हराउनु भयो दर्शक श्रोताले खोजिरहनु भएको छ खास गरेर अब यो तपाईलाई मलाई के लाग्छ भनेदेखि जब मैले चाहिँ नि म लगायतका साथीहरूले नेपालमा साङ्गीतिक यात्रा सुरु गर्यौँ नेपाली 52-53 सालदेखि म 52 सालमा काठमाडौँ आएको त्यसपछि अविरल सङ्घर्ष गर्दै गर्दै 55-56 सालदेखि चाहिँ नि मैले अलिकति गीत सङ्गीतमा मतलब अलिकति कुराहरू बुझ्दै गएँ त्यसबेला लाग्यो त्यसपछि रेशमको पछ्यौरी दोबानामा बाढी आयो हाम्रो तुलसी बस्नेतले लेख्नु भएको यो रेशमको पछ्यौरी चाहिँ एउटा फेरि हाम्रो भीमराज राईजी र मैले गाएको थियौँ दुईजना संयुक्त भएर त्यसपछि उहाँ आफ्नै काममा व्यस्त हुनुभयो
दोभानोमा बाढी आयो बिचमा परिक्लो म भन्ने हाम्रो गणेश गुरुङजीले त्यसपछि सङ्गीत गर्नुभयो। त्यसपछि सानो तिम्रो सम्झनामा एउटा गीत गाइनु होला होइन, यी गीतहरू आए। त्यसपछि 58 सालमा मेरो अर्को एल्बम निस्कियो, स्नेह एल्बम, जुन गीतमा चाहिँ यहाँ यस्तै छ सबै कुरा भन्दा नि पैसा ठुलो छ भन्ने गीत समितिको बुद्धदेव दाइले लेख्नुभएको, अनि हाम्रो शिलाबहादुर मोक्तान दाइले सङ्गीत गर्नुभएको गीत। त्यो गीत चलेपछि चाहिँ नि त्यो चाहिँ पहिला पनि मेरो गीत चल्न त चलेको थियो, तर जुन लेभलमा हिट भएको थियो त्यो पैसा ठुलो छ चाहिँ नि हिट भयो त्यो लेभलमा। त्यसपछिदेखि चाहिँ नि कामहरू धेरै पाउने, अन्य सङ्गीतकारहरूमा जस्तो फिल्मका सङ्गीतकारहरू बोलाउने कामहरू मैले पाउँदै गएँ। तर अनफर्चुनेटली जुन हाम्रो पिक समय थियो त्यसपछि मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला लगायत गीतहरू आयो। तर एकदम दुर्भाग्य के भयो भनेदेखि नेपालमा अहिलेको जस्तो महोत्सवहरू या प्रोग्रामहरू फेरि हुन्थेन। त्यो बेला माओवादी द्वन्द्वकाल थियो र हामीले जति पनि त्यसबाट चाहिँ एउटा फाइदा लिनुपर्ने, बेनिफिट लिनुपर्ने हामीले लिन सकेनौँ, किनभने द्वन्द्वकालमा चाहिँ नि तपाईँको 62-63 सम्म चाहिँ एकदमै नेपालमा चाहिँ नि तपाईँको सिभिल वार गृह युद्धले गर्दाखेरि हामीले जति पनि चाहिँ नि बेनिफिट लिनुपर्ने त्यति लिन पाएनौँ। त्यही सिलसिलामा तपाईँको हुन त विदेशतिर प्रोग्राम त गरिराख्यौँ होइन। त्यही सिलसिलामा 63 सालमा चाहिँ म लगायत 5-7 जना हाम्रो कलाकारको टोली अमेरिका आयौँ र त्यही बेला अमेरिकाको विभिन्न राज्यहरूमा चाहिँ प्रोग्राम गर्दै जाँदाखेरि न्युयोर्कमा पनि एउटा प्रोग्राम थियो। न्युयोर्कमा प्रोग्राम हुने बित्तिकै एउटा रेस्टुरेन्टमा चाहिँ एउटा सिङ्गरको खोजी भइरहेको रहेछ, अनि म त्यो रेस्टुरेन्टमा चाहिँ नि एज अ सिङ्गरको रूपमा गाउन थालेँ। मलाई पनि ठिकै लाग्यो। नेपालमा पनि त्यति अब द्वन्द्वको त्यो चरम उत्कर्षमा पुगिरहेको बेलामा ठिकै छ, नेपालमा अमेरिकामा बस्ने मेरो प्लान चाहिँ थिएन। यहाँ अलिक दिन चाहिँ नि तपाईँको काम गरौँ, अब आफ्नै फिल्डको काम पनि हो भनेर चाहिँ नि काम गर्न थाल्यो। त्यति हुँदाहुँदै धेरैजना साथीहरूले कुनै पनि नेसनल लेभलमा रिकगनाइज भएको कलाकारहरू, खेलाडीहरू होइन, लेखकहरू, रचनाकारहरू अथवा पत्रकारहरू एक्स्ट्राअर्डिनरीमा काउन्ट हुन्छ, उहाँहरूले चाहिँ तपाईँको ग्रिन कार्ड फाइल गर्न पाउने रहेछ सिधै नै। त्यस कारणले त्यो बेनिफिट लिइराख्नु, तर नेपालै गएर चाहिँ नि गर्छु भन्ने हिसाब गर्दा गर्दै यतिकै तपाईँको अमेरिकामा बसी भयो क्या। कति वर्ष भएन यति बेला अमेरिका बस्नुभएको? कति वर्ष? 2007मा आएको भनेपछि लगभग 12 वर्ष भइसक्यो। तर यसको मतलब फेरि नेपालमा नजाने भन्ने होइन, म चाहिँ नि धेरै नै नेपालमा गइरहेको छु, गीतहरू पनि गरिरहेको छु। तर कस्तो भनेदेखि अलिकति जति मात्रामा प्रचार प्रसार गर्नुपर्ने त्यो चाहिँ नि भइएन, गरी यता गरी उता। अनि यहीँ पनि अब तपाईँको प्रोग्रामहरू धेरै नै भइरहेको छ। अमेरिका पनि 50वटा राज्य मध्येमा धेरैवटा गइसकेको छु। तपाईँ अहिले कोलोराडो हुनुहुन्छ, त्यहाँ पनि 2 चोटि गइसकेको छु होइन। त्यसले गर्दाखेरि यहाँ यो साङ्गीतिक यात्रा जारी नै छ। अब एक प्रकारले रेस्टुरेन्टमा जुन मैले पर्फर्म गर्थेँ, पछि आफ्नै रेस्टुरेन्ट पनि गर्थेँ, अनि त्यसपछि त्यो रेस्टुरेन्टमा चाहिँ नि नेपाली अथवा अरू विदेशीहरूलाई चाहिँ नेपाली सङ्गीत चखाउनु अथवा उहाँहरूलाई सुनाउनु पनि एक प्रकारले नेपाली म्युजिकलाई चाहिँ सेवा गर्नु नै जस्तो मलाई लाग्छ। जस्तै त्यो बेला तपाईँहरूको भनौँ न, त्यो तपाईँ जति बेला रेडियो नेपालमा गाउनुहुन्थ्यो त्यो बेला त अलिकति गाह्रो पनि थियो। अहिलेको जस्तो सञ्चार माध्यमहरू चाहिँ, अहिलेको जस्तो मिडियाहरू, अहिलेको जस्तो सेवा सुविधा, सञ्चारको सेवा सुविधाहरू प्रशस्तै थिएन। त्यो बेलाको गीत सङ्गीत नै फेरि अहिले पनि त्यतिकै कर्णप्रिय। अहिलेको गीत चाहिँ आज रेकर्ड गऱ्यो, भोलि पर्सि चल्छ, निकोर्सिबाट फेरि हरायो। के हो यो? तपाईँहरूको बेला अलिक क्वालिटी भएको हो कि के? कसरी बुझ्नुहुन्छ दाइ? के छ अहिले त प्रशस्त थुप्रै नै नयाँ कलाकारहरू आउने जाने पनि भइरहेको छ होइन। त्यति बेलाको गीत नै, यति बेला रोशन गुरुङलाई चिनाइरहने गीत, त्यही बेलाको गीत, के त्यो बेला तपाईँहरूको गीतमा अलिक क्वालिटी थियो कि या के हो त यो चाहिँ दाइ? कस्तो लाग्छ तपाईँलाई? एउटा कुरा चाहिँ के हो भनेदेखि त्यो बेला एकदम लिमिटेड मात्रै रेकर्डिङ स्टुडियोहरू र तपाईँको चाहिँ नि अहिलेको जस्तो यो मिडियाहरू कम थियो। एउटा रेडियो नेपाल थियो, अनि अर्को चाहिँ 1-2वटा एफएमहरू थियो बल्ल काठमाडौँमा, अरू काठमाडौँ भ्याली बाहिर त थिएन। त त्यो बेला के थियो भनेदेखि तपाईँको
रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्थ्यो। तर त्यो भोइस टेस्ट पास गर्न चाहिँ तपाईँको सुर ताल सम्बन्धी ज्ञान हुनु पर्थ्यो र त्यहाँ चाहिँ लिमिटेड मान्छेहरूले मात्रै एक्सेस पाउँथ्यो जो बढी मेहनत। त्यसको लागि पनि हामी चाहिँ बढी मेहनत गर्थ्यौँ त्यो बेलामा। यसको मतलब अहिलेको मान्छेहरूले नगर्ने भन्ने होइन, अहिले पनि धेरै राम्रो राम्रो सिङ्गरहरू छन्। अहिले त तपाईँको सिक्ने चाहिँ नि इन्स्टिट्युटहरू पनि धेरै छ होइन, तपाईँको चाहिँ नि सिकेर आउने मान्छेहरू धेरै छन्, धेरै राम्रो पनि गरिरहेछ। तर तपाईँले भने जस्तो यो धेरैजना आउँदाखेरि कति बाढीमा अब राम्रो चिज पनि बगेर आउँछ, नराम्रो आउँछ, तर त्यो चाहिँ पछि चाहिँ तपाईँको क्लिन भएर जान्छ। त्यो तपाईँको चाहिँ हुन्छ नि नराम्रो चिजहरू आफै बिलाएर जान्छ। जस्तो तपाईँहरूले मैले गीत गाएको 20 वर्षदेखि अहिले पनि तपाईँहरूले खोजिराख्नु भएको छ, श्रोताहरूले खोजिराख्नु भएको छ। त्यो बेला एउटा हार्ड वर्किङ जस्तो मलाई लाग्छ। र त्यो बेलाको क्वालिटी भनेको तपाईँको जस्तो अहिले हामीले टुक्रा टुक्रा बनाएर गीत रेकर्ड गर्छौँ। म यहीँबाट नेपालको स्टुडियोमा पनि रेकर्ड गर्न सकिरहेको हुन्छु अहिले होइन, कतिपय गीतहरू यहाँ रेकर्ड गरेर उता पठाइ पनि रहेको छु होइन। तर त्यो बेलामा चाहिँ त्यस्तो हुन्थेन। जब एउटा गीत रेकर्डिङ गर्नु पर्यो भने 8-10 जना म्युजिसियन एकैचोटि बस्ने अनि सिङ्गर पनि एकैचोटि बस्ने, एउटा सानो बिग्रियो भने फेरि सुरुबाटै गर्नु पर्छ। अहिले त टुक्रा टुक्रा जोडेर तपाईँको अझ कतिपय मान्छेलाई थाहा नहुन सक्छ, अहिले त अटो ट्युन भन्ने आएको छ। तपाईँले सुरमा गाए पनि नगाए पनि सुरमा बनाइदिने होइन, यो चाहिँ नि तपाईँको सफ्टवेयरहरू त्यस्तो छ। त्यसले गर्दा अहिले चाहिँ अब यो को सिङ्गर कति राम्रो गाउने भन्दा पनि तपाईँको यो चाहिँ सबै अटो ट्युनहरू गरेर मार्केटमा आइरहेको हुन्छ। अब रियालिटी चाहिँ लाइभमा थाहा हुन्छ। त्यस कारणले गर्दा त्यो बेला चाहिँ मेहनत अलिक बढी नै थियो, अलिक चान्स पनि कमै पाइन्थ्यो। अब अहिले चाहिँ जताततै स्टुडियो तपाईँ घरैबाट गाउनुहुन्छ। अब त्यो बेला चाहिँ अहिले जस्तो कराओके ट्र्याकहरू पाउने थिएन, त्यो त असम्भवै थियो होइन। त्यसले गर्दाखेरि अहिले त तपाईँले घरमै प्र्याक्टिस गर्नुहुन्छ, जुन चाहे त्यो गीतहरू चाहिँ नि युट्युबमा खोजेर सर्च गरेर तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस कारण त्यो बेला चाहिँ मेहनत चाहिँ साह्रै धेरै नै। यति बेला दाइ हाम्रो दर्शक श्रोताको लागि चाहिँ तपाईँले चिनाउने एउटा गीत, जति बेला रोशन गुरुङ चाहिँ अब चाहिँ देश विदेशमा भ्याइ नभ्याइ भएको थियो होइन, तपाईँको त्यो बेला त अडियोको जमाना थियो होला, प्रशस्तै अडियोहरू पनि बिक्री भयो होला। एउटा गीत हाम्रो दर्शक श्रोताको लागि प्रत्यक्ष तपाईँको आवाजमा सुन्न। हस्, यो तपाईँले अघि हार्मोनियमको आवाज एकदम बढी भयो भनिराख्नु भएको थियो, मैले हिजो पनि महसुस गरेँ। म पछाडि गिटार चाहिँ अलिकति किन मलाई सुर मात्रै थोरै चाहिन्छ। जरुर चिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। मिठो दाइ, तपाईँको यो जीवन्त गीतहरू होइन, अब अझै पनि दर्शक श्रोताहरूले एक गीतबाट चाहिँ तपाईँलाई प्राय चिन्छन् होला जस्तो मलाई पनि लाग्छ। तपाईँको समकालीन साथीहरू त्यो बेला सङ्गीतमा स्ट्रगल गर्नुभएको साथी को हुनुहुन्थ्यो र उहाँहरू अहिले तपाईँहरूको चाहिँ कन्ट्याक्ट हुन्छ भने? त्यो बेलामा हामी चाहिँ एकदमै स्ट्रगलको फेजमा, हाम्रो जगदीश समालजी हुनुहुन्छ, हामी सबै नै रेडियोमा हिँडेर जान्थ्यौँ। अनि सत्य स्वरूप, विशन मुकारुङ, हाम्रो सङ्गीतकार गणेशजीहरू, हाम्रो सञ्चारकर्मी तुलसी बस्नेतजीहरू, हामी चाहिँ एउटा त्यो बेला स्ट्रगल फेजको एउटा हामी समकालीन साथीहरू हौँ। तपाईँहरूको अहिले पनि जस कुराकानी कन्ट्याक्ट हुन्छ नि होइन? हुन्छ हुन्छ, एकदमै हुन्छ, आफूसँग भेटघाट भइरहेको हुन्छ। हजुर फोनमा। हजुर, जस्तै तपाईँ यति बेला अमेरिका हुनुहुन्छ, जस्तै आफ्नो देशभन्दा टाढा बसेर नेपाली गीत सङ्गीतलाई जति गर्नुपर्ने त्यति त सकिँदैन होला,
तर कति गाह्रो चाहिँ हुँदो रहेछ दाइ, कति गाह्रो हुँदो रहेछ जस्तै गीत बनाउने सवालमा, रेकर्डिङको सवालमा होइन, हरेक हिसाबले अप्ठ्यारो त हुन्छ होला। यो गीत सङ्गीत या तपाईँ कुनै पनि फिल्डमा तपाईँ चाहिँ नि जानुहुन्छ भनेदेखि त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ माहौल हो। अब यहाँ मैले एक्लै गीत सङ्गीतको कुरा गरेर हुँदैन, किनभने अरू विभिन्न फिल्डका मान्छेहरू छन् होइन। अब तपाईँ पत्रकारले तपाईँकै लेभलको साथीहरू भेट्यो तपाईँलाई बढी इन्करेज हुन्छ होइन। अब काठमाडौँमा हुँदाखेरि या त यहाँ साथीहरूसँग भेटघाट भयो भने गीत सङ्गीतको कुरा भयो भने अनि नयाँ नयाँ सृजनाको कुराहरू पनि हुन्छ। डिफ्रेन्स माहौलमा, अलिकति फरक माहौलमा फरक टाइपको मान्छे हुँदा चाहिँ अलिकति त्यो सृजनाको कुरा अलिक कम हुने जस्तो मलाई महसुस हुन्छ है। जब म यहाँ चाहिँ नि अरू क्षेत्रको मान्छेहरूसँग, अरू व्यवसायी मान्छेहरूसँग कुरा हुन्छु, गीत सङ्गीतलाई अलिक परै राखिरहेको हुन्छु। जब म कलाकारहरूसँग या काठमाडौँ जान्छु फेरि मलाई अर्को नयाँ ऊर्जा थपिएर आउँछ। अब हामीले फेरि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ, त्यस कारणले माहौलले सबैभन्दा फरक पार्ने रहेछ। जस्तो एक समय हामी चाहिँ नि काठमाडौँको अनामनगरमा एउटा सानो चिया पसल थियो, त्यहाँ 3 बजे भेट्नै पर्थ्यो। सबै कलाकार साथीहरू आउनुहुन्थ्यो, कविहरू आउनुहुन्थ्यो, कविहरूले आफ्नो चाहिँ गीतहरू सुनाउनुहुन्थ्यो, रचनाहरू सुनाउनुहुन्थ्यो। अनि त्यो माहौल बनेपछि तपाईँको अटोमेटिकली भित्रैबाट नयाँ चिज गरौँ, के गरौँ, नयाँ एक्स्ट्रा के गरौँ भन्ने माहौल हुन्थ्यो। अहिले त्यो माहौल चाहिँ अलिक कम छ, तर त्यो माहौल चाहिँ आफैले क्रिएट गर्ने रहेछ। जस्तो साथीहरूसँग कन्ट्याक्ट गरेर, जस्तो तपाईँले अहिले चाहिँ मलाई प्रश्न सोधिराख्नु भएको छ, यसले पनि मलाई बढी इन्करेज गरिरहेछ म्युजिक फिल्डमा फेरि हामीले केही गर्नुपर्छ भन्ने कुरा। हजुर दाइ, अब फेरि अर्को गीत तपाईँ त्यति बेला प्रत्यक्ष हामी सुन्छौँ। हुन्छ, म सानो गाउँ है त। एउटा यो इलामले सम्झाए दाइ। इलामले सम्झायो माया, इलामले सम्झायो माया, श्रीयन्तुको ढुङ्गाबाट झुल्के घाम हेर्दा, कन्यामैको च्याबारीमा माया प्रीति लाउँदा, इलामले सम्झायो माया, इलामले सम्झायो माया। साँच्चै मिठो। इलामले चाहिँ कतिको सम्झाउँदो रहेछ अमेरिकामा बसेर। तपाईँले इलामलाई सम्झाउनुहुन्छ कि इलामले तपाईँले सम्झिन्छ? एकदमै म धेरै इलामलाई मिस गर्छु। यो जुन लकडाउनको बेलामा त त्यहाँको फोटोहरू बसेको छ। म यसपालि चाहिँ नि तपाईँको करिब यो लास्ट इयर चाहिँ म 6-7 महिना जति नेपाल बसेँ मेरो घराइसी कामले गर्दाखेरि। अनि त्यो बेला बढी मात्र मैले इलामै बिताएँ, काठमाडौँ इलामले बढी गरेँ। इलाममा प्रोग्रामहरू पनि थियो मेरो, त्यसले गर्दा इलामलाई चाहिँ नि इलामले पनि मलाई खोजिरहेको हुन्छ, म पनि इलामलाई मिस गर्छु। अमेरिकाको बसाइ अब व्यस्त र फरक, अलिकति हाम्रो संस्कार पनि फरक, हरेक चिज फरक छन् होइन? यहाँको बसाइ कतिको सहज छ दाइ तपाईँको लागि चाहिँ? अब तपाईँलाई टु बी अनेस्ट भन्नु पर्दाखेरि के भने, यो अमेरिका या विकसित मुलुकहरू भनौँ न, जति पनि युरोप, अमेरिका, तपाईँ जहाँ जानुहुन्छ, यी मुलुकहरू चाहिँ नि तपाईँको
भौतिक रूपमा चाहिँ नि धेरै सुख सुविधा भएको ठाउँ हो हैन। तपाईले चाहिँ नि चाहे अनुसारको ठाउँमा बस्नुहुन्छ, चाहे अनुसारको चाहिँ नि ह्यान्डल गर्न पाउनुहुन्छ, तपाईले गाडी जुन भन्नुहुन्छ त्यही चाहिँ चढ्न सक्नुहुन्छ। मर्सिडिज बेन्ज, BMW देखि लिएर हरेक कुराहरू एकदम इजी एक्सेस छ। तर म फाइनल्ली म चाहिँ के डिसिजनमा पुगे भनेदेखि त्यो चाहिँ मान्छेको प्राप्ति होइन रहेछ। तपाईको यो चाहिँ नि तपाईले चाहिँ फिजिकल्ली मात्रै अथवा भौतिक रूपमा पाएको चिज चाहिँ आफ्नो होइन रहेछ। जब तपाई मानसिक रूपमा सन्तुष्ट हुनुहुन्छ त्यो भन्दा अरु तपाईको चाहिँ नि सुख शान्ति चाहिँ अरु केही पनि छैन। जस्तो हामी यहाँ चाहिँ नि अब एसी अलिकति गर्मी भयो भने एसी लाउँछौँ, जाडो भयो भने हिट लाउँछौँ हैन। बाहिर जानु पर्यो भने ग्यारेजबाट चाहिँ गाडी निकालेर चिसो तातो मिलाएर जान्छौँ। तैपनि यी सब सुविधा भइकन पनि यो मनभित्र हुन्छ नि, तपाईको मनभित्र एक प्रकारको खुसी त्यो चाहिँ पाउन यो भौतिक सुख सुविधाले मात्रै चाहिँ प्राप्त गर्न गाह्रो हुने मैले अनुभव गरिरहेको छु। किनभने जब मान्छेको मन खुसी हुन्छ त्यो चाहिँ तपाईँ या खानुहोस् या हिँड्नुहोस् या गाउँमा जानुहोस्, गाउँमा गएर बस्नुहोस्, त्यो चाहिँ प्राप्त गर्न निकै कठिन छ विदेशमा। भनेपछि तपाईँ बिस्तारै नेपालै फर्किने तपाईँको योजना प्लान छ हैन दाइ? म त तपाईको यो मेरो कहिले पनि थिएन विदेश बसिरहेको छु भन्ने। अब यो तपाईको पारिवारिक हुन्छ नि, तपाईको छोरालाई अलिकति राम्रो एजुकेसन फर्क्नु भन्दा भन्दै 10-12 वर्ष भइसक्यो हैन। त्यसले गर्दाखेरि मान्छेको यो फाइनलले तपाईको म चाहिँ अहिले यो दुईटा कुराको अलिकति द्वन्द्व चलिरहेको छ। एक प्रकारले तपाईको मन र मस्तिष्क, जब तपाईँ मस्तिष्कले सोच्नुहुन्छ, मस्तिष्कले विभिन्न यो गरौँ त्यो गरौँ भन्ने, जब तपाईँ हार्ट मनले सोच्नुहुन्छ, मनले एउटा कुरा भनिरहेको हुन्छ, तपाईको दिमागले अर्को कुरा भनिरहेको हुन्छ। त्यस कारणले अहिले चाहिँ म अलिकति यो मनको कुरा, अलिकति मनले भनेको कुरा चाहिँ नि सुन्ने कोसिस गरिरहेको छु। जहाँ मान्छेलाई सुख सुविधा मनबाट हुन्छ, शान्ति हुन्छ, त्यही ठाउँको खोजी गर्छु। त्यो प्राप्ति चाहिँ नेपालै जस्तो मलाई लाग्छ। तपाईको दर्शक श्रोताहरूको लागि यति बेला धेरैले तपाईँलाई खोजिरहनु भएको छ। रोशन गुरुङ त्यति मिठो गीत गाउने हाम्रो कहाँ हुनुहुन्छ भनेर धेरैले खोजिरहनु भएको छ। अहिले नयाँ सिर्जनाहरू जस्तै भर्खरै अब आउन लागेका के तपाईँको सिर्जनाहरू केही छन्? हजुर, मैले गीत त कन्टिन्यू नै गरिरहेको छु। तर अब जस्तो अहिले भर्खरै मैले चाहिँ एउटा चाहिँ नि गीत रिलिज गरेको छु, दिउला तिमीलाई जाले रुमाल हैन। हाम्रो उदय सुताङजीले सङ्गीत गर्नुभएको अनि कुमार विवाहजीले लेख्नुभएको गीत। यो गीत रिलिज गरिरहेको छु मैले। 1-2 हप्ता मात्रै भयो गीत रिलिज गरेको। अहिले त्यो सुनाउनु हुन्छ? हुन्छ। अनि मैले के पनि विचार गरिरहेको छु भने यो अहिले लकडाउनको बेलामा यो दिउला तिमीलाई जाले रुमालको चाहिँ नि म कराओके बनाएर यो आज भोलि नै तपाईको चाहिँ नि म हाल्दैछु युट्युबमा। र यसमा चाहिँ युट्युबमा यो गीत चाहिँ राम्रोसँगले गाएर जो दर्शक श्रोताहरूले अथवा नवोदित गायकले मलाई पठाउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले एउटा पुरस्कारको व्यवस्था पनि गर्ने विचार गरिरहेको छु। र यो चाँडै नै म चाहिँ यो के अरे लन्च गर्दैछु। यो गीत त मैले 2 हप्ता अगाडि नै गरिसकेको छु। अब यसको ट्र्याक चाहिँ म लिरिकल कराओके भनौँ न, त्यो चाहिँ अपलोड गर्दैछु। यही गीत म अलिकति तपाईँलाई सुनाउँछु है त। जरुर सर। खुसी हुँदा चुमी बस्छु, दुखी हुँदा सुक्छु, थकाइ लागे पसिना त निद लागे आँखा छोप्नु, मायाले भरिएको, मायाले भरिएको दिउला तिमीलाई जाले
जाने रुमाला देउला तिमीलाई जाने रुमाला मिठो मेरो नयाँ गीत हो हस् थ्याङ्क यू छिटै नै हामीले सुन्न पाऊँ तपाईँका दर्शक श्रोताहरूले खोजिरहनु भएको छ अवश्य पनि हामी खोजेर तपाईँका गीतहरू सुन्नेछौँ अब भने हामी हजुर बसाइको अन्तिम आइपुगेका छौँ अन्तिममा तपाईँका दर्शक श्रोताले के भन्नुहुन्छ र तपाईँको एउटा अन्तिम गीत पनि हामी सुन्छौँ हस् अब यो अहिले देउला तिमीलाई जाले रुमाला यो गीत चाहिँ युट्युबमा मेरो आफ्नो च्यानल पनि भर्खरै खोलेको छु मैले 1 महिना मात्रै हुँदैछ 1.5 महिना मात्रै यो च्यानल खोलेको र मेरो आफ्नो युट्युब च्यानलमा तपाईँले सर्च गर्नु भने पाउनुहुन्छ यो गीतहरू मेरो फेसबुकमा पनि मैले सेयर गरेको छु र अब धेरै पछि तपाईहरुलाई धन्यवाद कि मेरो आफ्नो भनाइहरू तपाईहरुले राख्ने अवसर दिनुभयो हाम्रो आवाज tv.com लाई अनलाइन tv.com लाई धेरै धेरै धन्यवाद अनि देश विदेशमा सबैतिर जहाँ नेपालीहरू हुनुहुन्छ तपाईहरु बी सेफ है एकदमै सेफसँग बस्नु होला किनभने यो मान्छेमा सर्ने भएको हुनाले यो रोगबाट चाहिँ अब आफै सावधानी भएर अपनाइयो भने त्यति साह्रो चाहिँ डराइ राख्नुपर्ने यो मानसिक पीडा लिइराख्नुपर्ने रोग होइन सबैलाई चाहिँ स्टे सेफ भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु एउटा लास्टको गीत मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी भिज्ला है आँसुले पछ्यौरी थ्याङ्क यू मिठो दाइ अर्को अलिकति फेरि तपाईँले रिक्वेस्ट गरिहालेँ अर्को पनि मिल्छ भने यति धेरै तिमीलाई माया तिमीलाई भन्ने छन् तपाईँको एकदम त्यो गीत पनि धेरै चर्चाको शिखरमा रहेका यो अहिले मैले भर्खरै गाएको गीत चाहिँ मेरो पुरानो साथी तुलसी बस्तीले लेख्नु भएको र गणेश गुरुङजीले सङ्गीत गर्नुभएको अब अर्को यो चाहिँ यति धेरै तिमीलाई म माया गरौँला गुलमुखा हाम्रो सिक्किमको पूर्व मुख्यमन्त्री पवन चामलिङले लेख्नु भएको यति धेरै तिमीलाई म माया गरौँला यति धेरै तिमीलाई म माया गरौँला तिम्रै खातिर बाँचौला मरे मरौला तिम्रै खातिर बाँचौला मरे मरौला साह्रै मिठो दाइ आजको बसाइमा हामी अन्तिममा आइपुगिसकेका छौँ फेरि तपाईँसँग हामी जुटिनेछौँ दर्शक श्रोताहरूले पक्कै पनि फेरि पनि अरू हाम्रो रोशन गुरुङ दाइको गीत तपाईँहरूलाई सुन्न मन लागेको छ अझै के प्रश्नहरू सोध्नु पर्यो भन्ने खालको कुरोहरू गर्नुभयो भने हामीलाई कमेन्ट गर्नु होला हामी फेरि उहाँलाई जोड्नेछौँ र यो व्यस्त समय यति बेला असहज समय पनि छ समय दिनुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिभीको होल टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिन्छौँ हस् थ्याङ्क यू सो मच सबैजनालाई हस् थ्याङ्क यू दाइ subscribe now and press